नमस्कार। कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले कार्यक्रम चक्रव्यूहलाई आज फरक ढङ्गबाट प्रस्तुत गर्न गइरहेका छौँ। देशमा यति बेला एमसीसीका विषयमा बहस चर्चा परिचर्चा जारी छ। देशका विभिन्न भागमा एमसीसीका विषयलाई लिएर प्रदर्शन जारी छ र एमसीसीका विषयलाई लिएर जनताहरू सडकमा ओर्लिरहेका छन्। राष्ट्रघाती एमसीसी खारेज गर भन्दै नेपाली जनताहरू लामो समयदेखि सडकमा छन् र यसका विषयलाई लिएर खबरदारी गरिरहेका छन् र यसमा नेताहरू बीचमा पनि एमसीसीका विषयलाई लिएर मत विभाजित छ। तर हिजोसम्म एमसीसीलाई राष्ट्रघाती देखेका नेताहरू आज रातारात एमसीसीलाई राष्ट्रवादी देख्न खोजिरहेका छन्। नेपालको संघीय संसदले एमसीसीलाई व्याख्यात्मक घोषणा सहित पारित गरेको छ। एमसीसीका विषयमा नेताहरूले फरक धारणा राखेका छन्। एमसीसी कसैले राष्ट्रवादी देखेका छन्, कसैले राष्ट्रघाती देखेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल एमसीसीको विषयमा के भन्नुहुन्छ त हेरौँ। उहाँले आज संसदमा बोलेको यो विचार। 2,92,00,000 नेपालीले मान्य छैन यो कुरा, किनभने हामी कसैको सुरक्षा छाता ओढ्न चाहदैनौँ। हामी आफ्नै सुरक्षा छाता ओढ्न तयार छौँ र हामीले आफ्नै सुरक्षा छाता बनाएर नेपाललाई स्वतन्त्र बनाएर हामी अगाडि बढ्दै आएका छौँ। सभामुख महोदय, त्यसरी नै हामीले कुनै पनि देशले आफ्नो सामाजिक व्यवस्था छनौट गर्ने उसको हकको कुरा हो। हामीले 62-63 को जनक्रान्तिपछि 10 वर्ष लगाएर संविधान बनायौँ। सभामुख महोदय, यो संविधान अन्तर्गत हामीले हाम्रो भविष्य अब समाजवादतर्फ जानुपर्छ भनेर हामीले चुनेका छौँ। हाम्रो भविष्य निर्णय गर्ने सम्पूर्ण नेपाली जनताको हकको कुरा हो। यो अरू कुनै देशले डिक्टेट गर्ने कुरा होइन। तर यो सम्झौताले के भन्छ भने नेपाली जनताले उदार अर्थतन्त्र मान्नै पर्ने, उदार लोकतन्त्र मान्नुपर्ने, बजार अर्थतन्त्र मान्नुपर्ने यस्ता शर्तहरू राखिएको छ। सभामुख महोदय, ती शर्तहरू हामीलाई मान्य छैन। त्यस्ता शर्तहरू नेपाली जनता मान्न तयार छैनन्। ठिक त्यसरी नै सभामुख महोदय, यो सम्झौताले कस्ता शर्तहरू पनि अगाडि सारेको छ भने यो सम्झौता लागू भएपछि अमेरिकाको प्रचलित कानुन र भविष्यमा बन्ने कानुनलाई पनि मान्नुपर्ने कुरा अगाडि सारिएको छ। सभामुख महोदय, यो कुरा अर्को अमान्य र आपत्तिजनक कुरा हो। हामीले अरू देशको कुनै पनि कानुनहरू मान्नुपर्ने कुरा केही पनि छैन। त्यो देशमा जाँदा हामी मानौँला, उनीहरूका ऐन कानुनहरू हामी सम्मान गरौँला, तर नेपाली जनताले मान्नुपर्ने कुनै बाध्यात्मक कारण छैन र कहिले त्यो कारण हुनेवाला पनि छैन। एउटा त अमेरिकाका प्रचलित कानुन कति छन्, कति हजार छन्। अमेरिकाले 200 वर्षदेखि कानुन बनाइरहेको छ। के ती कानुनहरू हामी पालन गर्न सक्छौँ? सक्दैनौँ। सभामुख महोदय, हामीलाई एउटा कानुन पनि पढिरहनु पर्ने जरुरत पनि छैन। हामी पढ्न पनि भ्याउँदैनौँ, पढ्नै सक्दैनौँ। हामी हाम्रो देशका जनतालाई कति हामीले बनाएकै कानुनहरू पढाउन सकिरहेका छैनौँ। त्यसो हुनाले अमेरिकाका प्रचलित कानुन हामीले मान्नुपर्ने जुन शर्त हो, त्यो शर्त आफैमा आपत्तिजनक छ। त्यति मात्र होइन, भविष्यमा बन्ने कानुन समेत मान्नुपर्ने शर्तहरू अगाडि सारिएको छ। सभामुख महोदय, भविष्यमा के बन्छन् के थाहा, ती सारा चिजहरू मान्न हामी बाध्य छैनौँ। अहिले नै हामी देखिरहेका छौँ अमेरिका चल्तीको शिखरबाट अलिकति झर्न खोज्दैछ। चाइना राइज गर्दैछ अनि चाइना राइज गरेको कुराप्रति अमेरिकाले बढी आपत्ति गर्दैछ र चाइनाको राइजलाई कसरी रोक्ने, कन्टेनमेन्ट गर्ने भन्ने कुरामा उसलाई बढ्ता चिन्ता लागेको देखिन्छ। त्यसै कारण उसले तिब्बत कानुन बनाइरहेको छ, हङकङ कानुन बनाइरहेको छ, ताइवान कानुन बनाइरहेको छ, सिन्जियाङ अथवा उइगुर कानुन बनाइरहेको छ। यस्ता कानुनहरू अमेरिकाको संसदले बनाउँदैछ। सभामुख महोदय, अब हामीले ती कानुन पनि मान्नुपर्ने हो भने हाम्रो देशले छिमेकी देशहरूको सम्बन्ध के होला, चीनसँगकै सम्बन्ध कस्तो होला? जुन देशले छिमेकी रुसको सम्बन्धलाई राम्रो बनाउन सक्दैन वा जान्दैन, त्यो देशको भविष्य हुँदैन। सभामुख महोदय, म तपाईँ स्वयंलाई प्रश्न गर्न चाहन्छु कि यो एमसीसी सम्झौता हामीले जुन अहिले अनुमोदन गर्दैछौँ, यो त 2019ले पनि संशोधन गरिसक्यो।
र अनेक चिठी पत्रले पनि संशोधन गरेको देखिन्छ। कुन चाहिँ दस्तावेज हामीले अनुमोदन गर्ने? 17 को दस्तावेजलाई अनुमोदन गर्ने हो भने 19ले संशोधन गरिसक्यो। जबसम्म जुन सन्धि सम्झौता छ त्यो सम्झौतामा त्यो चाहिँ नि जति पनि संशोधन गर्ने हक छ, अधिकार छ अथवा संशोधन गर्ने प्रावधान छ त्यसलाई बन्द नगर्ने हो भने जुनसुकै बेलामा यो संशोधन हुन सक्ने रहेछ। अनि हामीले गरेको अनुमोदनको कुनै अर्थ हुँदैन। त्यसै कारण यो संसदको बेइज्जती नहोस्, यो संसदको गरिमा कायम होस् र यो संसदले गरेको कुरा पछिसम्म पनि दिगो र टिकाउ हुने खालका कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। सभामुख महोदय, यो अनुमोदनको कुरा आफै नाटक जस्तो मात्रै नहोस्। त्यसो हुनाले हामीले चाहिँ नि यो संशोधन गर्ने जुन प्रक्रिया यो सम्झौतामा राखिएको छ त्यो प्रक्रियालाई पनि बन्द गर्नुपर्ने हुन्छ। हामीले जसलाई अनुमोदन गर्छौँ त्यो अनुमोदन गरेर कुनै संशोधन गर्नुपर्ने भयो भने दुईटा देशको सरकारहरूले समझदारी गरेर मात्रै संशोधन गर्ने कुरा हुनुपर्छ। एकतर्फी रूपले एमसीले चाहेमा संशोधन गर्ने कुराहरू राख्ने हो भने यो अनुमोदनको कुनै अर्थ हुने छैन। त्यसो हुनाले यी सबै चिजहरूलाई समेत ध्यानमा राखेर यसमा भएका जति पनि एउटा चाहिँ आपत्तिजनक बुँदाहरू छन्, प्रावधानहरू छन्, धारा उपधाराहरू छन्, ती सम्पूर्ण उपधाराहरूलाई सच्याउने ढङ्गले र सच्याइएको कुरालाई हाम्रो सहमति सम्झौताको अभिन्न अङ्ग हुन्छ भन्ने कुराको सुनिश्चितता गरेर मात्रै हामी यसलाई अनुमोदन गर्ने दिशातर्फ अगाडि बढ्न सक्छौँ। अन्यथा यथास्थितिमा नो एमसीसी, म फेरि पनि भन्न चाहन्छु, नो एमसीसी यथास्थितिमा। हामी यथास्थितिमा एमसीसीलाई पारित गर्ने पक्षमा छैनौँ। यसको व्यापक संशोधन, परिमार्जन, परिष्कार आदि चाहिँ गरेर त्यसको सुनिश्चितता भयो भने त्यो सुनिश्चितताको अवस्थामा हामीले सोच्न सकिने कुरा हुन्छ। सभामुख महोदय, म अहिलेलाई यति नै राख्न चाहन्छु। पछि दफावार छलफलमा मैले भन्नुपर्ने धेरै कुराहरू छन्, म त्यो कुराहरूमा फेरि भन्छु र अन्त्यमा फेरि पनि यो सदनमा छलफलको वातावरण बनाइयोस्। छलफलको वातावरण छैन, म एकदम ठुलो स्वरले कराएर बोलिरहँदाखेरि पनि पछि सुन्न बडा गाह्रो भइरहेको छ। त्यसो हुनाले यो गाह्रो हुने जुन वातावरण छ अगाडिपट्टि, यो अगाडिपट्टिको वातावरण, यो वेलमा भएको जे आवाज आइरहेको सुन्छु सभामुख महोदय, यो वेलबाट आइरहेको आवाज बन्द हुनु पर्यो। बन्द हुने के उपाय छन् त्यो उपाय निकाल्नुहोस् र चाँडोभन्दा चाँडो वेलमा शान्ति स्थापना गर्नुहोस् र यो बहस छलफललाई राम्रो ढङ्गले अगाडि लाने वातावरण बनाउनुहोस्। तब मात्रै यो सम्झौताका बारेमा गरिने छलफल सार्थक हुन्छ। धन्यवाद। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको एमसीसीका बारेमा धारणा के छ त हेरौँ। एमसीसीको विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजो ल्याउँदै गयौँ। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्याउँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी, र देशलाई यसरी कित्ताबन्दी गरेर हामी कहाँ पुग्छौँ? र हामी बोल्न डराइरहेका छौँ। बोल्दाखेरि आरोप लाग्ने, ढुङ्गामुढा हुने हो कि भन्ने खतरा छ। हाम्रो आफ्नै संसदीय क्षेत्रहरूमा जान हामी डराइरहेका छौँ। तलसम्म यसरी विषाक्त गरिएको छ जानेर नजानेर। यसको हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने? मलाई खुसी लागेको छ कतिपय हाम्रा मित्रहरूले भर्खरै एउटा समझदारी गर्नुभएको छ भन्ने मैले सुनेको छु। व्याख्यात्मक टिप्पणी मार्फत जो उहाँहरूले हिजो तलसम्म विषाक्त बनाउनु भयो वातावरण, आफैलाई जनताको बिचमा जान नसक्ने बनाउनु भयो मित्रहरूले। अब फेरि अलिकति एउटा पातलो लगौटी लगाएर आफ्नो लाट छोप्ने र जनतामा जाने बाटो खोज्दै हुनुहुन्छ भन्ने सुन्दा म खुसी नै छु। देर आए दुरुस्त आए भने जस्तै बेलैमा हामीले यो बुझ्नु पर्थ्यो। जनताको बिचमा यसरी अतिरञ्जित प्रकारले भ्रमित कुराहरू गरेर जनतालाई भ्रममा पार्नु हुँदैन थियो। तर जो साथीहरूले गर्नुभयो, जुन दल र नेताहरूले गर्नुभयो, उहाँहरूले अझ बुझेर या नबुझेर त्यसलाई सच्याउने जुन प्रयत्न गर्दै हुनुहुन्छ त्यसको म स्वागत गर्न चाहन्छु। म अन्त्यमा यस बारेमा आउनेछु। विषयवस्तु
म धेरै राख्नु आवश्यक छैन। म खालि के मात्रै भनेर राखिरहेको छु भने यति बेला हामी देश र जनताप्रति जिम्मेवार छौँ भने सत्य बोल्ने आँट गर्नुपर्छ। हाम्रो शास्त्रले भन्छ सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम प्रेम। कुनै बेला भनियो होला तर सत्य पनि बोल्ने हो, प्रिय पनि बोल्ने हो, तर अप्रिय सत्य पनि बोल्ने हो। अब यसलाई विकसित गर्नुपर्छ। कुनै सत्य अप्रिय लाग्छ तर त्यो सत्य हुन्छ, देश र जनताको पक्षमा हुन्छ भने हामीले बोल्ने आँट गर्नुपर्छ। त्यसैले आज म त्यो सत्य बोल्ने आँट गरेर म उभिएको छु यहाँ। एमसीसी सम्झौता कसरी भयो त्यो व्याख्या म जान्न। 66 सालदेखि यताका 8 जना प्रधानमन्त्रीहरू हाम्रो पालामा यो सम्झौता अगाडि बढेको छ। जो साथीहरू जो मान्य पूर्व प्रधानमन्त्रीहरू उफ्रिराख्नु भएको छ उहाँहरूको पालामा पनि यो अगाडि सुरुवात त उहाँहरूकै पालामा अगाडि बढेको हो। मेरो पालामा 2068 सालमा यो सम्झौतालाई नेपालको निम्ति योग्य भएको भने जानकारी मलाई प्राप्त भएको र त्यसपछिका सबै प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्षहरूको पालामा यो अगाडि बढेको छ। हामी त्यति बेला के कानमा तेल हालेर सुतेर बसेका थियौँ? गल्ती थियो भने हामीले हिम्मत गर्नुपर्छ, राजनीतिबाट सन्यास लियौँ हामीले, त्यो इमान्दारिता हुन्छ। हिजो हामीले अगाडि बढाउने अनि आज आएर तर्कस्वरले हामी विरोध गर्ने यो मिल्दैन। गल्ती हुनसक्छ मान्छेबाट, गल्ती भयो भने गल्ती भयो भनौँ र त्यसको निम्ति प्रायश्चित्त गरौँ। यदि राष्ट्रघातै हो भने यति ठुलो काम हामीले आँखा चिम्लेर गर्न मिल्छ? कर्मचारीले गर्यो होला भन्नु मिल्छ? मिल्दैन। हामीले नैतिक दायित्व लिनुपर्छ। त्यस अर्थमा म नैतिक दायित्व लिन्छु। मेरो पालामा यो एउटा सहयोग सम्झौताको रूपमा अनुदानको रूपमा यो आएको थियो। नेपाल जस्तो देशलाई विकास गर्नको निम्ति हामीलाई पूर्वाधारमा लगानी गर्ने रकम हामीलाई चाहिन्थ्यो। त्यसो भएको हुनाले यो ठिक छ, चाहिन्छ मैले भनेकै हो, तर त्यो त्यति बेला सम्झौता भएको थिएन। हो सम्झौता पछि गयो। पछि गएर जब मैले सम्मत अलिकति यो अङ्ग्रेजी र नेपाली कन्फ्युज हुन्छ, 2017मा गएर जब यो पहिलो कम्प्याक्टमा सम्झौता गरियो हो त्यति बेलाको भाषा अझ 2019मा गरेर जुन अर्को प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट गरियो त्यसको भाषा हेर्दा मलाई पनि कता कता अलिकति घोच्छ। किनकि हाम्रो गाउँघरमा पनि धनीले गरिबलाई पैसा दिएर तमसुक गर्दा जुन भाषा प्रयोग गरेको हुन्छ, मेरा जहाज यथाबाट असुल उपर गरी लिनु भनेर जुन जङ्गले भने हुन्छ र दायाँ बायाँ लेप चलाएर दिएँ भनेर जुन लेखेको हुन्छ, यी सबै जस हेर्दा जुन तम्सुको भाषा जुन अलिकति घोच्छ, त्यसरी नै यो भाषा अलिकति घोच्ने खालका भाषा त छन्। तर सबै अन्तर्राष्ट्रिय जुन सहमति सम्झौताहरू हुन्छन् तिनीहरूको भाषा एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल टेम्प्लेट कानुनी भाषा हुन्छ, त्यसैमा आधारित हुन्छ। त्यसले गर्दा कतिपय त्यस्ता घोच्ने कुराहरू पनि छन्। ती कुराहरूलाई अलिकति मत्थर गर्न पाएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर आधारभूत रूपमा गएर हेर्दा त्यसमा हामीले आपत्ति मान्नुपर्ने विषय केही पनि छैन। मैले पटक पटक हेरेको छु, दोहोऱ्याएको छु, जानकारहरूबाट बुझेको छु, त्यसलाई आपत्ति मान्ने विषय छैन। त्यसैले पहिलो कुरा हामी सबैले यसको दायित्व लिनुपर्छ र यसका जुन प्रावधान जुन अनुदान छ नेपालको हितमा हामीले जुन लिएका छौँ यसमा हामीले आपत्ति मार्नुपर्ने विषय केही पनि छैन। हाम्रो जस्तो पिछडिएको देशले, कृषि प्रधान देशले एउटा औद्योगिक अर्थतन्त्रमा फड्को मार्ने हो भने केही दशकसम्म हामीले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ। 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्नलाई आफ्नो जिडिपी जुन कुल कार्यस्थ उत्पादन हुन्छ त्यसको 40% आसपासमा हामीले लगानी गर्नुपर्छ। अहिले हाम्रो जिडिपी करिब 45 खर्ब छ, त्यसको 40% भनेको 18 खर्ब हुन आउँछ। तर हाम्रो वार्षिक बजेटै 16-17 खर्बको छ। हाम्रो विकास बजेट जम्मा 5-6 खर्ब अर्बको छ। निजी क्षेत्र सबैतिर हेरेर हामीले लगानी हेर्ने हो भने हामीले जम्मा 7-8 खर्ब मात्रै हामीले लगानी गर्न सक्छौँ। हामीलाई चाहिएको छ 18 खर्ब प्रत्येक वर्ष, त्यसको आधा पनि हामीले लगानी गर्दैनौँ। अनि देश विकास हुन्छ, 2 अङ्कको आर्थिक वृद्धि हुन्छ, ठुला गफ हाँकेर हुन्छ, भ्यू टावर बनाएर हुन्छ, हुँदैन हो। त्यसको निम्ति पुँजी र प्रविधि चाहियो र त्यसैको निम्ति हामीले भारतसँग पनि विपा सम्झौता गरेर लगानी ल्याउँ। चीनसँग पनि BRI को जुन प्रोजेक्टहरू छ त्यसमा सहमति गरेर त्यसको पनि पुँजी प्रविधि ल्याउँ र अमेरिकासँग पनि जुन MCFC लगायतका प्रावधानहरू छन् त्यसबाट पनि हामीले दिएको अनुदान सम्झौता ग्रहण गरौँ र बाटोघाटो बिजुलीका लाइन जस्ता ठुला पूर्वाधारमा लगानी गरौँ। यो विकासको बाटो
हो यसलाई चाहिँ छोडेर हामी चाहिँ अब राष्ट्रवादका मात्रै माला जपेर बस्छौँ भने हामी हाम्रा छोराछोरी देशमा कोही बस्दैनन्, हामी बुढाबुढीहरू मात्रै बसेर ढुङ्गा र माटोको मात्रै राष्ट्रियता जपेर बस्छौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस हिसाबले पनि सम्मानीय सभामुख महोदय, सबै हिसाबले हामीले एमसिसी मार्फत जो अनुदान सम्झौता छ, अनुदान सहयोग छ, यसलाई लिएर जानु नै उपयुक्त हुन्छ। यसतर्फ हामीले ध्यान दिउँ। अब के गर्ने जहाँसम्म कुरा छ, मेरो आग्रह छ हामी सबैले, प्रमुख प्रतिपक्षसँग पनि मेरो आग्रह छ, गठबन्धनका साथीहरूसँग पनि आग्रह छ, हामीले एकमतले यसलाई पारित गरेर हामी अगाडि बढौँ। यो नै नेपालको चाहिँ हितमा छ। अनुदान अलिकति अप्रिय भए पनि देशको हितमा छ, यसको ग्रहण गरौँ। यिनै शब्दका साथ म बिदा हुन्छु। धन्यवाद। त्यसैगरी नेकपा एमालेका प्रभावशाली नेता भीम रावलले एमसिसीका विषयमा आज संसद भवनमा या संसद हलभित्र के विचार व्यक्त गर्नुभयो त? भीम रावलको एमसिसीका विषयमा उहाँका धारणा के हुन् त? यो हेरौँ। मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चितकालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसिसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। एमसिए नेपाल एमसिसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसिसीले नीति निर्देशन दिने, नेपाल सरकारले एमसिएलाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने, आयोजनाको सुपरिवेक्षण गर्न नपाउने, एमसिए बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने र त्यसले एमसिसीको स्वीकृतिमा बोर्ड नियम र सञ्चालन सम्बन्धी दस्तावेज संशोधन र परिवर्तन गर्न सक्ने, सम्झौतामा संशोधन र परिवर्तन गर्न सांसद र नेपाल सरकारको परामर्श वा भूमिका नरहने, आयोजनामा कार्यान्वयन, ठेक्का, पट्टा, निर्देशिका हेरफेर, आदेश, नियावलीमा एमसिसीको पूर्व लिखित स्वीकृति हुनुपर्ने, आयोजनाको लागि आवश्यक सामग्रीको आपूर्ति अमेरिकी कानुनअनुसार हुने तथा एमसिसीले दिने सुझाव सल्लाह नेपाल सरकारले मान्नै पर्ने, नेपाल सरकारले आयोजनामा कुनै निकायलाई संलग्न गराउनु पर्ने भए एमसिसीको स्वीकृति लिनुपर्ने जस्ता प्रावधानले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नेछ। त्यस्तै नेपालले 13 करोड एमसिसीलाई अनुदानको रूपमा दिनुपर्ने, तर सबै रकमको व्यवस्थापन, नियन्त्रण र निकासा सम्बन्धी अधिकार एमसिसीमा रहने, ब्याङ्कमा रहने रकमको ब्याजमा एमसिसीको अधिकार रहने, बौद्धिक सम्पत्तिमा एमसिसीको एकलौटे अधिकार हुने, एमसिसीका सबै कर्मचारीले गर्नुपर्ने काम नगरी क्षति पुग्न गएमा पनि दायित्वबाट मुक्त हुने र तिनको कुन देशको नागरिकता हो भनी सरकारले हेर्न नपाउने, एमसिसी सन्तुष्ट हुने गरी भारतको समर्थनमा नेपालको आयोजना छनौट गर्नुपर्ने र आयोजनामा संलग्न हुने नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न पाउने प्रावधानहरूले नेपालको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुर्याउँछन्। राष्ट्रिय सुरक्षा रणनीति जसमा हिन्द प्रशान्त रणनीति, अमेरिकी सुरक्षा रणनीति सम्बन्धी विभिन्न दस्तावेजहरू तथा 2 जना अमेरिकी मन्त्रीका सार्वजनिक भनाइले एमसिसी आयोजना अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति जसमा हिन्द प्रशान्त रणनीति पनि पर्दछ को अङ्ग भएको, त्यसमा सामेल हुनु भनेको नेपालको स्वतन्त्र परराष्ट्र नीति र असंलग्नता परित्याग गरी अर्को देशसँग सामरिक गठजोडमा सामेल भई संविधानको नै उल्लङ्घन गरेको ठहर्छ। यसतर्फ साझेदारी सम्झौता मार्फत समेत नेपाललाई धकेलिएको छ। सन् 2003 मा एमसिसी सम्बन्धी अमेरिकी कानुन तथा एमसिसीको सहयोग प्राप्त गर्नको लागि निर्धारित योग्यतामा उल्लेखित कथित उदारवादी अर्थतन्त्र र राजनीति नेपालको संविधानको समाजवाद उन्मुख प्रणाली र सार्वजनिक, निजी र सहकारी योगदान पुर्याउने अर्थनीतिको विरुद्धमा छन्। एकातर्फ विकास अनुदानको कुरा गरिएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको गैरजिम्मेवार कार्यको म भत्सना गर्दछु। सत्ता र कुर्सीका लागि राष्ट्रिय स्वाधीनता र हितलाई गौण ठान्ने सोच र व्यवहार निन्दनीय छ। सङ्कल्प प्रस्तावका र व्याख्यात्मक टिप्पणीबाट सम्झौताका राष्ट्रघाती प्रावधानहरू सच्याइने कुरा गर्नु जनतालाई ठग्नु मात्र हो। यस्तो कुरा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा निरर्थक सङ्कल्प प्रस्ताव जस्तै हो। अत राष्ट्रिय स्वाधीनता र हितको पक्षमा सशक्त रूपमा उठ्न देशभक्त नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बिचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुनेछन्। धन्यवाद।
नेकपा माओवादीका प्रमुख सचेतक देव गुरुङले एमसीसीका विषयमा आज संसद बैठकमा आफ्ना धारणा प्रस्तुत गर्नुभएको छ। उहाँले के भन्नुभयो त यसका विषयमा यो हेरौँ। एमसीसी आर्थिक सम्झौताको रूपमा आर्थिक सहायता सम्बन्धी सम्झौताको रूपमा गरेको थियो नेपाल सरकारले र यो सम्झौता सदनबाट अनुमोदन गर्ने परिकल्पना थिएन। सदनबाट अनुमोदन गरेर ऐन बनाउने परिकल्पना थिएन। तर पछिल्लो समयमा चाहिँ सदनमा प्रस्तुत गरेर एक प्रकारले अनुमोदन गर्ने र ऐन बनाउने भन्ने प्रक्रियाबाट आएको हुनाले चाहिँ यसले एउटा गम्भीर प्रकारको बहस पैदा भयो, विवाद पैदा भयो। सदनबाट अनुमोदन गर्दाखेरि ऐन बन्ने प्रक्रियामा जाँदाखेरि चाहिँ मुलुकको सार्वभौम अधिकार, एउटा परियोजनाको लागि मुलुकको सार्वभौम अधिकार नै खण्डित हुने, नेपालको संविधान निष्क्रिय हुने, नेपालको चाहिँ राष्ट्रिय कानुनहरू निष्क्रिय हुने, सम्झौता हावी हुने, अमेरिकी एमसीसी कम्पनीका कानुनहरू लागू हुने, यस प्रकारको प्रावधानहरू रहनुको साथै सबै प्रकारको सार्वभौम अधिकार एमसीए एकाउन्टलाई चाहिँ दिने र सबै प्रकारको अधिकार एमसीए एकाउन्टलाई दिएर चाहिँ नेपालका राज्यका अङ्गहरूलाई निष्क्रिय बनाउने प्रकारको जो प्रावधानहरू चाहिँ छन् र त्यो त्यस्तै गरिकन चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको भनेर पनि अमेरिकी अधिकारीहरूले बोलिरहेको अवस्थामा यस प्रकारको सम्झौता चाहिँ संशोधन नगरिकन हुँदैन। संशोधन गरेर विशुद्ध आर्थिक परियोजनाको रूपमा लैजान सकिन्छ भने यो अगाडि बढ्न सक्ने कुरा भयो। संशोधन नगरिकन हुँदैन भनेर चाहिँ हाम्रो पार्टीले नेकपा माओवादी केन्द्रले सुरुदेखि लगातार रूपले भन्दै आइरहेको अवस्था हो। अन्यथा नेपालको सार्वभौम अधिकार आर्थिक परियोजनाको नाममा नेपालको सार्वभौम अधिकार खण्डित गर्ने प्रक्रियाबाट गयो भने नेपालको स्वाधीनतामाथि गम्भीर सङ्कट पैदा हुनेछ। नेपाल जस्तो भूराजनीतिक अवस्थामा अवस्थित मुलुकको सन्दर्भमा आफ्नो राष्ट्रिय स्वाधीनताको प्रश्न, सुरक्षाको प्रश्न मेजर प्रश्न हो। सुरक्षाको प्रश्नलाई केन्द्रबिन्दु बनाउनु पर्छ। एउटा आर्थिक परियोजना मात्रै प्रमुख कुरा होइन। त्यसकारणले सैन्य रणनीतिसँग जोडिएका विषयहरूको बारेमा दलहरूको बिचमा भएको सहमति र सम्झौताले त्यसले नियन्त्रण गर्न सक्छ, त्यसले संशोधन गर्न सक्छ, परिमार्जन गर्न सक्छ, एमसीसी कम्पनीले त्यसलाई स्वीकार गर्न सक्छ भने यो सकारात्मक हुन सक्छ। त्यसकारणले फर्स्ट अफ अल चाहिँ यो छलफलको प्रक्रियाको क्रममा 5 दलको बिचमा 4 दलको बिचमा के सहमति भएको त्यो पनि माननीय मन्त्रीज्यूले ल्याउनु हुनेछ र त्यो ल्याइसकेपछि दुईटै जोडेर चाहिँ सामूहिक दुईटै प्रस्तावलाई सँगसँगै चाहिँ छलफलको प्रक्रियामा अगाडि लैयोस् र नियमावली अनुसार चाहिँ यो के अरे प्रतिनिधि सभा सञ्चालन सम्बन्धी कार्यविधि नियमावली अनुसार नै प्रस्तावको रूपमा अगाडि बढाइयोस्। संशोधन लगायतका प्रक्रियाहरू खुलाइयोस्। 72 घण्टे अथवा 120 घण्टे संशोधनको प्रक्रियाबाट अगाडि बढाइयोस् भन्ने आग्रह गर्दै मैले राख्नुपर्ने कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। त्यसैगरी नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले एमसीसीका विषयमा आफ्ना धारणा प्रकाश पार्नु भएको छ। आज संसद भवनभित्र उहाँले एमसीसीका विषयमा आफ्ना विचार राख्दै भन्नुभएको छ। यति बेला उहाँका विचार सुनौँ, के भन्नुहुन्छ त उहाँ? सम्झौताको बारेमा कुरा गर्न पसेका छौँ कि जो हाम्रो देशमा मात्रै होइन दुनियाँका थुप्रै मुलुकहरूमा यो सम्झौता लागू भएको छ। दुनियाँका 53 देशमा यो सम्झौता या त क्लोज भइसक्यो या क्लोजरको प्रक्रियामा छ। 10वटा देशमा कार्यान्वयनको अवस्थामा छ। 12वटा देशमा यो सम्झौता विकसित हुँदै गइरहेछ। हामी जस्तै अरू 2टा देश गएर 3टा देशमा सिग्नेचर गरेर अड्केर बसेको अवस्था छ। 2टा देशमा यता सम्झौतालाई बन्द गरियो, 2टामा टर्मिनेट गरियो, 2टा चाहिँ अहिले सस्पेन्डेड अवस्थामा छ। तर हामी यहाँ बसेर यसरी छलफल गर्दैछौँ कि नेपालमा मात्रै यो सम्झौता लिएर कोही आइपुग्यो। नेपाल मात्रै यस्तो भूमि भयो जहाँ कसैको स्वार्थले गर्दाखेरि नेपाललाई रणभूमि बनाउन थाल्यो। जसरी म यसका सिद्धान्त बारेमा धेरै कुरा गर्न चाहन्न। एउटा कुरा पक्कै अघि पनि पूर्ववक्ता मान्यहरूले भन्नुभएको छ कि नेपालमा हरेक वर्ष विकास खर्च, पुँजीगत खर्च 10 खर्ब नहुने हो भने हामीले चाहे जस्तो विकास हुन सक्दैन भने अहिले पनि योभन्दा अगाडिको सरकार, यो संसद आउनुभन्दा अगाडिको सरकारले गरे बराबरको पनि विकास खर्च अहिले 4 वर्षदेखि लगातार हामीले गर्न सकेका छैनौँ, पुँजीगत खर्च गर्न सकेका छौँ। अनि हामी झगडा गर्छौँ, हामी बाहिरबाट लिने सहायता लिन्न भन्छौँ। यस्तो सहायता लिन्न भन्छौँ जुन अनुदान हो, जो हामीले मागेको प्रोजेक्टमा हो। अनि हामी बखेडा कसरी निकाल्छौँ भन्दाखेरि यो आयो भने अमेरिकी कानुन लाग्छ, यो आयो भने अमेरिकाको कानुनबाट नेपालको एमसीए सञ्चालन हुन्छ, नेपालको बौद्धिक सम्पत्तिको अधिकार जान्छ। यी सबै विषय अथवा सरकारका जिम्मेवारी यो हुन्छन् अथवा 30 दिनमा अमेरिकाले मात्रै खारेज गर्न सक्छ भनेर हामीले यसरी प्रचार गर्दा यो म एक-एकवटा प्रावधानको बारेमा कुरा गर्दैन। सब बेकारको प्रचार हो। यसबारे जुनसुकै किसिमका व्याख्यात्मक टिप्पणीहरू लेखे पनि त्यसले अहिले भएको सम्झौतालाई न परिमार्जन गर्छ, न विकसित गर्छ, न त्यसलाई परिवर्तन गर्छ। तर त्यो आवश्यक यसकारण बनाएको छ, त्यो आवश्यक यसकारण बनाएको छ यहाँ कसैको
कसैको जुङ्गालाई निचा गर्न मिलेन, मुछ निचा गर्न मिलेन भनेर मैले यो राजनीति एउटा मात्रै सिकाउँछु भन्न चाहन्छु। देउवाज्यू, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले लचकता देखाउनु हो। लचकता देखाएको हुनाले आज पनि अब परिस्थिति अझ यसलाई राम्रो रूपमा अगाडि बढाउन सकिन्छ भन्ने आशाको कुरा, आशा अझ बाँकी छ। यो लडाइँ यस्तो पनि लडाइँ ननार्नुहोस्। एकै ठाउँमा सत्तामा बस्नु भएको छ अनि भन्नुहुन्छ आफ्नै पार्टीका 14 जना सांसदलाई निकाल्नलाई गरेको माग पुरा गरौँ अनि मात्रै पार्लियामेन्ट चल्छ, नभए एमसिसी बारेमा छलफल गर्न सकिन्न भने के भन्नुभयो तपाईँले? आफ्नै छेउका सँगै हस्ताक्षर गर्ने साथीहरूलाई निकाल्ने, यताको माग पुरा गर्ने भन्नुभयो। यस्तो खाले राजनीति नगरौँ। लचकता काङ्ग्रेसले प्रशस्त देखाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमसिसीका विषयमा सरको रूपमा एमसिसीका विषयमा आफ्ना धारणा व्यक्त गर्नुभएको छ। गगन कुमार थापा एमसिसीका विषयमा के भन्नुहुन्छ त हेरौँ यो। हामीसँग आन्तरिक रूपमा जति स्रोत उपलब्ध छ साधारण खर्च धान्न पनि पुगिरहेको छैन। आर्थिक विकास, खास गरी पूर्वाधार विकासको लागि राष्ट्रिय आवश्यकता पूरा गर्न बाह्य स्रोत नभइकन हुँदैन। यो बाह्य स्रोत भनेको प्रत्यक्ष वैदेशिक लगानी, ऋण वा अनुदान हो। यो मध्ये लगानी हुने ठाउँमा लगानी, नभए हामीले लिने अनुदानै हो। अनुदान कोसँग लिने? नेपालको असंलग्नता, पञ्चशीलता र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित भएर नेपालले जुन सन्तुलित परराष्ट्र नीति बनाएको छ, त्यो नीति र हाम्रो संविधानले मार्गदर्शन जसरी गरेको छ हाम्रो राष्ट्रहित भनेर, त्योसँग प्रतिकूल नहुने गरिकन हाम्रो सबै मित्रहरूसँग सकेसम्म अनुदान लिने हो। हाम्रो परराष्ट्र नीति, घोषित परराष्ट्र नीतिले पनि भन्छ क्षेत्रीय एवं विश्व शक्ति राष्ट्रहरूको बीचको सामरिक प्रतिस्पर्धाबाट नेपाललाई नकारात्मक प्रभाव हुन दिनुहुन्न। दक्षिण एसियामा सामरिक राष्ट्रहरूको बीचमा प्रतिस्पर्धा छ। यो तथ्यबाट भाग्ने होइन, कसैको छेउ लाग्ने पनि होइन। हामीले यसलाई सामना गर्ने हो र हाम्रो आफ्नो रणनीतिक स्वायत्तता प्रयोग गरेर यो प्रतिस्पर्धाबाट लाभ लिने हो। त्यही भएर 62-63 को परिवर्तन पछाडि हामीले भारतसँग विवाह गऱ्यौँ, हामीले चीनसँग बिआरआई गऱ्यौँ र हामीले बडो सचेततापूर्वक संयुक्त राज्य अमेरिकासँग एमसिसी गऱ्यौँ। माधव कुमार नेपाल माननीय प्रधानमन्त्री हुनुभएको बेलामा 2066 सालमा प्रारम्भ गरेको, अघि यहाँ आएर बोल्नुहुने माननीय जगन्नाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा उहाँको मन्त्रीमण्डलले निर्णय गरेर भरतमोहन अधिकारी उप प्रधानमन्त्रीजीलाई अमेरिका पठाएर पहिलो पटक औपचारिक रूपमा हामीले एमसिसीमा राखिदिनको लागि आग्रह गरेको। त्यस पछाडि सुशील कोइराला बाहेक, स्वर्गीय सुशील कोइराला बाहेक यो हलभित्र भएको कुनै राजनीतिक दल कोही बाँकी छैन, कुनै प्रधानमन्त्री बाँकी हुनुहुन्न। त्यति मात्र होइन, मन्त्रीमण्डलमा एकपटक नाम पल्टाएर हेरौँ, तत्त बेलाको सरकारमा यहाँ अगाडि बस्ने एकजना सांसद पनि बाँकी हुनुहुन्न। अघि एकजना माननीयले यहाँ आएर बोल्नुभयो, म नाम लिन चाहन्नथेँ तर मैले नाम लिनुपर्छ। मान्य गिरिराजमणि पोखरेलले यहाँ उभिएर यो सम्झौता राष्ट्रघाती भन्नुभयो, तर 2074 साल श्रावण 19 गतेको क्याबिनेटको एकपटक मन्त्री परिषदको उपस्थिति पल्टाएर हेरौँ, त्यही मन्त्री परिषदले पारित गर्दै गर्दा मान्य गिरिराजमणि पोखरेल त्यही मन्त्री परिषदको मन्त्री हुनुहुन्थ्यो। हामी कतिसम्म झुट बोल्ने, हामीले कतिसम्म ढाँट्ने? हामी आफै पालै पिलो त्यो सरकारमा बसेर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापादेखि राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसीसम्म यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो 10 वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस्, कुनै न कुनै कुरामा हस्ताक्षर नगरेको होस्। आज हामीले राष्ट्रघाती भन्दै गर्दा पहिला औँला आफैतिर फर्काउनुपर्छ। हामी आफैले बनाएको होइन, हामी आफैले लेखेको होइन, यहाँसम्म डोराएर ल्याएको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, धेरै झुट नबोलौँ। हामीले यहाँ आएर के भनिदिएका छौँ? संविधानभन्दा माथि हुन्छ भनिदिएका छौँ। यो हदसम्मको हावादारी कुरा गर्ने? नेपालको संविधानभन्दा माथि केही हुन्छ? अनि नेपालको कानुनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि, त्यस्तो कानुन यही संसदबाट कतिवटा पारित गरिसकेका छौँ। एकजना मान्यले आएर के भनिदिनु भयो? यो कानुन अनन्तकालसम्म लागू हुन्छ, यस्तो पनि हुन्छ। यहाँ बोल्दै गर्दा सुन्ने एउटा जनतालाई के लाग्छ? ए हो रहेछ, यो त अमेरिकाको कानुन अनन्तकालसम्म लाग्ने रहेछ। अहिले गएर अरुण 3 को सम्झौता पल्टाएर हेर्नुहोस् त, मेलम्चीको सम्झौता पल्टाएर हेर्नुहोस् त। सबै सम्झौताको स्ट्यान्डर्ड फर्मेट होइन यो कि एउटा सम्झौता सकिसके पछाडि केही समयको लागि केही कानुनहरू सक्रिय रहन्छन् भन्ने कुरा यो हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस होइन। हामीले के भन्दैका छौँ? लेखा परीक्षण गर्न पाइँदैन। लेखा परीक्षण गर्न थालेको कति वर्ष भयो? अस्ति भर्खर संसदमा ठोकेर बजेट पास गरेको होइन? त्यही बजेटमा लेखा परीक्षण गरेको कुरा थिएन। मेलम्ची खानेपानी विकास आयोजनाको नाममा सिन्धुपाल्चोकमा जग्गा छैन।
अनि यो एमसिएको नाममा जग्गा भनेको एमसिए भनेको त्यही मेलम्ची खानेपानी विकास आयोजना जस्तै एउटा विकास समिति होइन। यसको नाम रातोमाटे बुटवल प्रसारण लाइन आयोजना राखेर एकपटक पढेर हेरौँ त कस्तो देखिन्छ। आज यो सम्झौता अनुमोदन गरेपछि लाउनुहोस्, आजै संसदबाट एउटा कानुन पारित गरौँ, हाम्रो आफ्नो हितमा हुने गरिकन यो कानुन संसदबाट पारित गरेर देखाउन सक्ने यो अधिकार हाम्रो सार्वभौम संसदसँग कसैले खोसेर लान सक्छ? अमेरिकाले दिएको 60 अरब अनुदान त्यो पैसाले मात्रै अमेरिकाको विरुद्ध कानुन बनाउन पाइँदैन है भनेर भनेको कुरा हामीले जापानसँग लिए पनि त्यही हो, चीनसँग लिए पनि त्यही हो, भारतसँग लिए पनि त्यही हो। तर बाहिर सडकमा जनतालाई के भन्दैका छौँ? अब अमेरिकासँग बाजिने कानुन बाबा, अमेरिकासँग बाजिने कानुन होइन, यही 60 अरब रुपियाँको अनुदानबाट मात्रै प्रसारण लाइन बनाउने कुरा। यो पनि स्ट्यान्डर्ड फर्मेट हो। तपाईँ जुनसुकै सम्झौता पल्टाएर हेर्नुहोस्, लोन हेर्नुहोस्, ग्रान्ट हेर्नुहोस्, हामीले सबै ठाउँमा त्यो भनेका छौँ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो सैद्धान्तिक छलफलमा योभन्दा धेरै भन्न चाहन्न। म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले सम्झौता गरेर आइसके पछाडि अहिले यत्रो सार्वजनिक बहस भएको बेलामा नागरिकको स्तरबाट केही प्रश्नहरू उठेको छ, केही संशयहरू छ। बरु हामी के भन्न सक्छौँ भने आउनुहोस् हामी सबै मिलेर यसलाई स्पष्ट पारौँ। मन्त्री परिषदमा आफै बस्ने, हिजो आफै निर्णय गरेर आउने, अनि यहाँ आइसके पछाडि अहिले आएर लाज नमानिकन सङ्कोच नमानिकन भन्छौँ भने हामीभन्दा गलत कोही हुन सक्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म एकपटक फेरि अन्त्यमा आग्रह गर्न चाहन्छु, यो सन्धिलाई अगाडि बढाउने क्रममा उठेका प्रश्नहरूको व्याख्यात्मक घोषणा, इन्टरप्रेट गर्ने इन्टरप्रिटेटिभ डिक्लेरेसन सरकारले ल्याओस्, त्यो सहित छलफल गरौँ, त्यो सहित मात्र यस सन्धिलाई पारित गरौँ, यसको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद। नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल एमसिसीका विषयलाई लिएर के भन्नुहुन्छ त? उहाँको धारणा के हो? हेरौँ यो विचार। एमसिसी ऐन सन् 2003 मा यसको बजेट अमेरिकी स्वार्थको लगानी भएको र आइपिएस को दस्तावेजमा एमसिसी भनेको सैन्य मोर्चा भएको स्पष्ट उल्लेख छ। आर्थिक वृद्धि र गरिबी अन्त्य झुठा हो। यसकारण व्याख्यात्मक प्रस्तावको औचित्य छैन। यस्तो प्रस्ताव अमेरिकाले स्वीकार नगर्ने बताइसकेको छ। प्रधानमन्त्री देउबाजीले सित्तैमा आउने किन नलिने तथा देशघाट कहाँ छ भन्नुभयो। सित्तैमा आएको विष पिए के होला, मृत्यु हुन्छ, अर्थात् देश रहँदैन। अमेरिकाको वर्तमान र भविष्यको कानुन उल्लङ्घन गर्न नपाउने र सम्झौताको अवधि 5 वर्षपछि पनि अनन्तकालसम्म यस्तो व्यवस्था कायम रहने सम्झौतामा उल्लेख छ। यी व्यवस्था नेपालको हितमा छैनन्। नेपालको घरायसी, कृषि, उद्योग, यातायात, शिक्षा आदिको लागि बिजुली पर्याप्त भइसकेको छैन। संसदमा भर्खरै बत्ती गयो, सधैँ यस्तै भइरहेको छ। संसदमा यो सम्झौताको योजनामा भारतको सहमति हुनुपर्ने र गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गरेर भारत हुँदै सिङ्गापुरसम्म बिजुली लैजाने व्यवस्था नेपाललाई अन्ध्यारोमै राख्ने हो। नेपालीलाई खाना पकाउने ग्यास सिलिन्डर बोक्न दिइराख्ने, इन्धन, खाद्यान्न लगायत आयात बढाएर व्यापार घाटामै राख्ने हो। यो सम्झौताले नेपाललाई अमेरिकी साम्राज्यवादको नव उपनिवेश र भारतीय विस्तारवादको प्रदेश बनाउने छ। यस्तो देशघाती सम्झौतामा हस्ताक्षर हुनु अगाडि नै संसद र नेपाली जनतासँग छलफल गर्नु पर्थ्यो। यो भारतको निम्ति अमेरिकाले नेपालसँग गरेको सम्झौता हो, नेपालको निम्ति होइन। अमेरिकी जनता र नेपाली जनता बीच तथा भारतीय जनता र नेपाली जनता बीचको मित्रता राम्रो छ। त्यसैगरी लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुरले पनि एमसिसीका विषयमा आफ्ना धारणा प्रस्तुत गर्नुभएको छ। उहाँको भनाइ के छ त हेरौँ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता सन्दर्भमा म पार्टीको तर्फबाट, आफ्नो पार्टीको तर्फबाट 2 शब्द राख्न चाहन्छु र यो सम्झौताको म पक्षमा छु। सामान्य सभामुखजी, अमेरिकाले नेपाललाई 7 दशकभन्दा बढी समयदेखि डेभलपमेन्ट पार्टनरको रूपमा नेपालको विकास निर्माणमा सहयोग गर्दै आएको छ। राष्ट्रिय हितको या राष्ट्रिय जीवनको हरेक क्षेत्रमा सडक,
सञ्चार, शिक्षा, स्वास्थ्य, कृषि प्रत्येक क्षेत्रमा उसको केही न केही सहयोग देखिन्छ र वर्तमान यो जुन सहयोग आएको छ अनुदानको रूपमा छ र विशेष गरी यसमा जुन तोकिएको छ गरिबी निवारणको उद्देश्य यसको यो छ कि नेपालमा आर्थिक वृद्धिद्वारा गरिबीलाई कम गर्ने र सर्वसाधारणको जीवन स्तरलाई चाहिँ सुधार गर्ने यो राम्रो एउटा उद्देश्य लिएर लक्ष्य लिएर यो सहयोग अनुदानको रूपमा आएको छ र जहाँसम्म खर्च हुने प्रश्न छ यो त्यो पनि निर्धारित गरिएको छ र यो नेपाल सरकारद्वारा नै निर्धारित गरिएको हो। विद्युत प्रसारण लाइन र सडक सञ्जालमा मर्मत सम्भार आदिमा यो चाहिँ यसबाट आउने जुन सहयोग छ त्यो खर्च हुने हो र यसमा जो बौद्धिक सम्पत्ति यसबाट उत्पन्न हुने हो त्यो पनि नेपालको नै पाउने हो र यसको साथसाथै यो सम्झौताबाट जुन के छ यो देश त्यसै आएको होइन, यो नेपालले त्यो क्राइटेरिया पुरा गरेको। विशेष गरी नेपाल अहिले न्यून आय विश्व बैंकको वर्गीकरणमा नेपाल कम आम्दानी भएको, न्यून आम्दानी भएको र देश भएको हुनाले त्यो वर्गीकरणको आधार। दोस्रो कुरा कि नेपाल एउटा चाहिँ यो यस किसिमको सहयोग पाउनको लागि देशमा चाहिँ लोकतान्त्रिक शासन हुनुपर्छ र न्याय सङ्गत हुनुपर्छ, जनतामा लगानी तथा आर्थिक स्वतन्त्रता। तो यो वर्गीकरण जुन छ, यो जुन स्कोर कार्ड छ मिलेनियम च्यालेन्जको, त्यसमा त्योभन्दा माथि परेको हुनाले यो नेपाल यो सहायताको अन्तर्गत परेको हो र नेपालले आफ्नो आवश्यकता अनुसार र माग अनुसार नै यो पाएको छ। यो बिना जबरदस्ती लादिएको होइन र हामीहरूको स्वतन्त्रतामाथि पनि यसको कुनै उ छैन, बल्कि देश जब मजबुत हुन्छ तो उसको स्वतन्त्रता सुरक्षित हुन्छ। देश कमजोर भएपछि, गरिब भएपछि उसको स्वतन्त्रतामाथि आघात पुग्ने सम्भावना हुन्छ। त अमेरिकाको जुन उद्देश्य छ, जुन उसले लक्ष्य यसको मार्फत लिन खोजेको छ नेपालमा, त्यो चाहिँ पोजिटिभ छ, सकारात्मक छ। त्यसै कारण हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी यसको पक्षमा छ, समर्थन गरिरहेको छ। त्यसै गरी राष्ट्रिय जनमोर्चाकी नेत्री संघीय सांसद दुर्गा पौडेल एमसीसीका विषय लिएर आफ्नो धारणा व्यक्त गर्नुभएको छ। उहाँको धारणा के हो त हेरौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आज राष्ट्रिय विवाद र छलफलको विषय बनेको छ। हामीले यसबारे आफ्नो स्थिति स्पष्ट गर्न चाहन्छौँ। एमसीसी नेपालको राष्ट्रियता, सार्वभौमिकता, असंलग्न परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमान र बृहत राष्ट्रिय हितका विरुद्ध छ। त्यसकारण यसलाई अस्वीकार गरेर जानुपर्छ। अस्वीकार गर्नको निम्ति हाम्रो स्पष्ट र दृढ मत पनि त्यही छ। एमसीसीको सन्दर्भमा कुनै विदेशी अनुदान वा ऋणलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न मुख्य होइन सभामुख महोदय। तर त्योसित जुन प्रकारको नेपालको राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय हित समेतमा आँच पुग्ने शर्तहरू जोडिएका छन्, त्यो अवस्थामा त्यसलाई स्वीकार गर्न हुन्छ कि हुँदैन प्रश्न मुख्य त्यो हो सभामुख महोदय। प्रकट रूपमा एमसीसी एउटा आर्थिक र विकास सम्बन्धी योजना भएको बताइन्छ। तर अमेरिकाका उपविदेश मन्त्री डेभिड जे रान्जले सन् 2019 साल मईमा नेपाल भ्रमणको बेलामा र अमेरिकाका सहायक विदेश राज्य मन्त्री एलिस वेल्सले सन् 2019 मा भियतनाममा भ्रमणको बेलामा एमसीसी इन्डो पेसिफिक रणनीति आईपीएस को नै अङ्ग भएको कुरा बताएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका एकजना
आधिकारिक कार्ल रोजले पनि त्यही प्रकारको विचार प्रकट गरेका थिए। आइपिएसको मुख्य उद्देश्य चाइनाको विरुद्धको घेराबन्दी हो सभामुख महोदय, तर त्यसका लागि आइपिएसले नेपाललाई प्रयोग गर्न चाहन्छ। त्यसैले हामीले सैनिक उद्देश्यको लागि कुनै पनि देशले नेपाललाई उपयोग गर्न दिनु नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ र त्यसले हामीले त्यस प्रकारको कुनै पनि सम्झौताको दृढताको साथ विरोध गर्दछौँ सभामुख महोदय। दफा 5.1 को 3 नम्बरमा वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा र नम्बर 4 मा संयुक्त राष्ट्र अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलापमा संलग्न भएमा त्यो सम्झौता निलम्बन वा समाप्त हुने कुरा बताइएको छ। माथिको दफा 5.1 को र 3 र 4 को शर्तको अर्थ यो हुन्छ कि त्यो सम्झौता पारित भएपछि नेपालले अमेरिकाका अहिले प्रचलित र भविष्यमा लागू हुने प्रचलित कानुनको सीमाभित्र बस्नुपर्नेछ सभामुख महोदय। त्यसको दफा 5.1 को 4 नम्बर बुँदाको अर्थ यो हुन्छ नेपालले अमेरिकाको सुरक्षा हितको सीमाभित्र रहेर नै काम गर्नुपर्नेछ। त्यो सुरक्षा हितको कुनै परिभाषा दिएको छैन सभामुख महोदय। त्यसकारण त्यसको व्याख्या गर्ने अधिकार अमेरिकालाई नै हुनेछ। त्यसरी नेपाल धेरै सधैँ अमेरिकाको सुरक्षा हित अन्तर्गत नै रहनु पर्नेछ। अमेरिकालाई उक्त सम्झौता अन्तर्गतको कुनै पनि आर्थिक कारोबार उक्त सम्झौताको विपरीत भएको लागेमा सामा ब्याज समेत सम्पूर्ण रकम नेपालले अमेरिकालाई फिर्ता गर्ने व्यवस्था पनि त्यो सम्झौतामा गरिएको छ सभामुख महोदय। एमसीसी को सम्झौताको दफा 5.3 को ख मा अन्य जुनसुकै व्यवस्था गरिएको वा अन्य व्यवस्था हेर्ने गरी अन्य कुनै सम्झौता गरिएको भए तापनि त्यसका कतिपय दफाहरू 2.7, 2.8, 3.2, 3.7, 3.8, 5.2, 5.3, 5.4 तथा 6.4 अन्तर्गतका जिम्मेवारीहरू त्यो सम्झौता निलम्बन वा समाप्ति भए पनि नेपालले पालन गर्नुपर्नेछ। त्यसैले नेपालले एकपल्ट त्यो सम्झौता पारित गरेपछि सधैँ त्यसमा नै बाँधिरहनु पर्नेछ। दफा 7.1 मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाध्यमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर लेखिएको छ सभामुख महोदय। उक्त भनाइबाट उक्त सम्झौता नेपालको कानुनभन्दा माथि राखेको कुरा प्रष्ट छ। कानुनको अर्थ संविधान पनि हुन्छ, त्यसरी त्यो सम्झौता नेपालको संविधानभन्दा पनि माथि भएको कुरा प्रष्ट छ। त्यो सम्झौतालाई नेपालको कानुनभन्दा माथि राखिएको हुनाले त्यसलाई नेपालको सरकारले मात्र निर्णय गरेर प्राप्त भएन। त्यसैले त्यो सम्झौतालाई संसदद्वारा नै पारित गर्ने व्यवस्था गरिएको छ। त्यो सम्झौतालाई संसदले पारित गर्नु देशको लागि अत्यन्त गम्भीर र खतरनाक हुने कुरा प्रष्ट छ। त्यसैले नेकाको त्यो बेलाको सरकार र कर्मचारीहरूले पनि त्यसलाई संसदद्वारा पारित गर्ने अमेरिकी सुझावलाई स्वीकार गर्न तयार भएनन्। पछि ओली सरकारद्वारा नै त्यो सम्झौतालाई संसदद्वारा पारित गर्ने अमेरिकाको सुझावलाई स्वीकार गरिएको कुरा सञ्चार माध्यमद्वारा खुलेको छ सभामुख महोदय। अमेरिकाले चीनको हौवा खडा गरेर एमसीसीलाई पारित नगरेमा अमेरिका नेपाल प्रतिको अहिलेसम्मको नीतिमा पुनर्विचार गर्ने कुरा बताएको छ। त्यो नाङ्गो प्रकारको धम्की हो सभामुख महोदय। नेपालले चीनसितको कुनै सम्बन्धको कारणले होइन, एमसीसीबाट नेपालको राष्ट्रियता र सार्वभौमिकता तथा असंलग्न परराष्ट्र नीति तथा नेपालको वृहत राष्ट्रिय हितमा आँच पुग्ने भएको हुनाले नै एमसीसी पूर्ण रूपले खारेज गर्नुपर्छ भनेर विरोध गरेको हो सभामुख महोदय। एमसीसीलाई संसदद्वारा पारित गराउने अर्थ आत्मघाती हुनेछ सभामुख महोदय। त्यसैले त्यो प्रस्तावलाई सम्मान्य सभामुख मार्फत संसदद्वारा सम्पूर्ण आदरणीय संसदज्यूहरूलाई यो एमसीसी को प्रस्तावलाई खारेज गर्नको निम्ति विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले पनि एमसीसी का विषयलाई लिएर आफ्ना विचार व्यक्त गर्नुभएको छ। उहाँको विचार के छ त हेरौँ। सन् 2017 नोभेम्बरमा भियतनाममा सम्पन्न दक्षिण पूर्वी एसियाका कार्यकारिणी प्रमुखहरूको सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डो पेसिफिक अवधारणा र दृष्टिकोण प्रस्तुत गरेका थिए
उनले इन्डो पेसिफिकलाई अमेरिकी सुरक्षा रणनीति हो भनी बताएका थिए। यो क्षेत्रमा नेपालको भूमिका रहन सक्ने समेत विषयमा छलफल भई नेपाल, बर्मा, भारत, लाओस र फिलिपिन्सलाई समेत उल्लेख गरेका थिए। सन् 2019 को जुन 1 मा अमेरिकी रक्षा मन्त्रालयले 1,28,000 अमेरिकी डलर खर्च गरेर इन्डो पेसिफिक स्ट्र्याटेजी रिपोर्ट सार्वजनिक गरेका थिए, जसको परिचय खण्डमा नेपाललाई समावेश गरिएको थियो। रणनीतिभित्र रक्षा सहकार्य र साझेदारी विस्तार गर्ने कुरा गरिएको थियो। यसले 26 करोड वर्ग किलोमिटर क्षेत्रफलमा सैन्य अपरेसन चलाउने अधिकार र उत्तरदायित्व राख्ने कुरा पनि उल्लेख गरेका थिए। यो पृथ्वीको 52% भूगोल हो। अमेरिकाको पश्चिमी समुद्री तटदेखि भारतीय समुद्री तट हुँदै आर्कटिक र पुरै अन्टार्कटिक महासागरलाई घेरेर छ। सभामुख महोदय, अमेरिकाले आफ्नो सैनिक रणनीति र आर्थिक स्वार्थ प्राप्तिको लागि इन्डियन ओसन, इन्डोदेखि पेसिफिक ओसन अर्थात् इन्डो पेसिफिकसम्मको भूभागलाई प्रयोग गरेर इन्डो पेसिफिक अमेरिकन स्ट्र्याटेजी विकास गरेको कुरा काम जत्तिकै छर्लङ्ग भइसकेको छ। यो केवल आर्थिक प्याकेजको क्षेत्र मात्र नभएर सैन्य रणनीतिक क्षेत्र पनि हो भनी पटक पटक अमेरिकन अधिकारीहरूले बताइरहेको कुरो स्मरण गर्न चाहन्छु। हो, अहिले हामी ग्लोबलाइजेसनको युगमा छौँ। हामी संसारको कुनै पनि राष्ट्रसँग अलग हुन सक्दैनौँ। यो ध्रुव सत्य कुरा पनि हो, यसले हामी इन्कार गर्न सक्दैनौँ। तर कुनै शक्ति राष्ट्रको स्वार्थको लागि आफ्नो भूमि प्रयोग गर्न दिनको लागि वैधानिकता प्रदान गर्ने कुरालाई हामी राम्रो मान्न सकिँदैन। भारतमा सिक्किम विलय गराउँदा पनि यसरी नै सिक्किमका प्रमुख राजनीतिक दल र दलका नेताले प्रयोग गरेर वैधानिक बाटोबाट यही रणनीति प्रयोग गरेको कुरा स्मरण गर्न चाहन्छु। नेपालमा पनि यही रणनीतिको माध्यमबाट नेपालमा अमेरिका प्रवेश गराउने कुरा र प्रवेशपछि नेपालमा कुनै न कुनै तरिकाले अमेरिकन सैन्य रणनीतिसँग जोडिने कुराबाट हामी कुनै पनि हालतमा अलग हुन सक्दैनौँ। नेपाल असंलग्न राष्ट्रनीति मान्ने राष्ट्र हो। पञ्चशीलको आधारमा सबै राष्ट्रहरूसँग समान व्यवहार गर्ने कुरा पनि छ। के एमसिसीको परियोजना पास गरेपछि हामी असंलग्न राष्ट्रका जनता हुन सक्छौँ? के पञ्चशीलको आधारमा सबैसँग समान व्यवहार हुन सक्छ? बिल्कुलै हुन सक्दैन। यसैले यो परियोजनालाई पास गर्ने कुरामा कुनै पनि राजनीतिक दल र मान्यज्यूहरू नलागौँ। आज हामीलाई यो विषयमा धेरै सामान्य लाग्न सक्छ, तर यसले घातक परिणाम ल्याउने कुराको पनि हेक्का राखौँ। महाकाली सन्धि गरेर पनि हामीले ठुला आश्वासन र सपनाहरू नेपाली जनतालाई दिएका थियौँ। नेपाल र नेपालीहरूको हितमा छ भनी जनतालाई भनेका थियौँ। तर आज त्यही सम्झौताको कारणले महाकाली नदी आधा भयो, जसको परिणाम लिम्पियाधुरा, लिपु लेक र कालापानीमा भारतीय सुरक्षा फोर्स हक जमाएर बसिरहेको छ। यो मेरो जमिन हो भन्ने दाबी गरिरहेको छ। सभामुख महोदय, एमसिसी प्राप्तिको लागि 23वटा सूचाङ्कमा पास हुनुपर्ने परियोजनाको शर्त छ। परियोजना प्राप्तिको लागि सबै प्रक्रिया पूरा गरे तापनि सबै सूचाङ्कहरूमा नेपाल उत्तीर्ण हुन सकेन। तर पनि नेपाल उत्तीर्ण भएको पत्रचार परियोजनाबाट प्राप्त भयो। परियोजना प्राप्तिको लागि फेल भएको राष्ट्रलाई पास गराउने कुरा अस्वीकार गर्छौ भन्दै भैलिएर देउसिरेको तरिकाले नेताहरूको घर घरमा चहार्ने कुरा, घुनाउरो तरिकाले धम्की दिने कुरा र त्यही धम्कीको कारणले टेबल र प्रक्रियामा लाने कुरा एउटा सार्वभौम मुलुकको लागि सुहाउने विषय होइन। संसदमा उठाएका सांसदहरूका सबै प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री जनार्दन शर्माले के भन्नुभयो त? आज सबै सांसदहरूले एमसिसीका विषय लिएर आफ्नो धारणा प्रकाश पारिसकेपछि अन्त्यमा अर्थमन्त्री जनार्दन शर्माले आफ्ना विचार व्यक्त गर्नुभएको छ। उहाँले यो विषयलाई लिएर जवाफ दिने क्रममा के भन्नुभयो त? यो हेरौँ। कम्प्याक्टमा रहेका प्रावधानहरूको आशय र प्रयोगका बारेमा मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट 2078 भदौ 23 सेप्टेम्बर 8 2021 मा नेपालले प्राप्त गरेको स्पष्टीकरणलाई जानकारीमा लिँदै परम्परागत अन्तर्राष्ट्रिय कानुनका नियमहरू, सन्धि सम्बन्धी अन्तर्राष्ट्रिय कानुन, राज्यको अभ्यास तथा नेपाल कानुन बमोजिम नेपालले कुनै सन्धि वा सन्धिको प्रावधानको अर्थ वा दायरा निर्दिष्ट गर्न वा स्पष्ट गर्न घोषणा गर्न सक्ने कुरालाई पुष्टि गर्दै नेपाल निम्नानुसार घोषणा गर्दछ। कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति
लगायतका कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा हिन्द प्रशान्त रणनीति लगायत कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी घोषणा गर्दछ। देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरू भन्दा माथि रहेको छ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 2.7, दफा 5.1 ख 3, दफा 5.1 ख 4 को सम्बन्धमा कम्प्याक्टका ती दफाहरूको उद्देश्य एमसीसी अनुदान तथा परियोजनाको सम्पत्ति उपयोगका सन्दर्भमा मात्र लागू हुनेछ भन्ने बुझाइ नेपालको रहेको छ र ती प्रावधानले एमसीसी को अनुदानको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यको लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको उद्देश्यका लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.2 ख को सम्बन्धमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित र कम्प्याक्ट अनुसार नियमित हुनेछ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.2 च को सम्बन्धमा कम्प्याक्टको उपयोगबाट सिर्जना हुने बौद्धिक सम्पत्ति एमसीसी को स्वामित्व रहने छैन। कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्ति उपर नेपालको स्वामित्व रहनेछ र त्यसको पूर्ण उपयोग नेपालले गर्न पाउनेछ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.5 को सम्बन्धमा कार्यान्वयन पत्रहरू कम्प्याक्टको दायराभित्र लागू गरिनेछ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 3.8 क को सम्बन्धमा एमसिए नेपालका सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण प्रचलित नेपाल कानुन बमोजिम महालेखा परीक्षकबाट समेत हुने भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 5.1 क को सम्बन्धमा नेपालले 30 दिनको लिखित पूर्व सूचना दिई बिना कुनै कारण कम्प्याक्ट अन्त गर्न पाउने अधिकारका अतिरिक्त कम्प्याक्ट अन्तर्गतका क्रियाकलाप कार्यक्रम सञ्चालन गर्दा नेपालको कानुन वा नीति उल्लङ्घन गरेमा समेत 30 दिनको लिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त गर्न पाउने अधिकार राख्दछ भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 5.5 को सम्बन्धमा कम्प्याक्टको समाप्ति निलम्बन वा अन्त्यपछि पनि लागू हुने भनिएका प्रावधानहरू कम्प्याक्ट कार्यक्रम र एमसीसी को अनुदानको उपयोग लगायत कम्प्याक्ट अन्तर्गतका परियोजनाहरूको मूल्याङ्कन लेखा परीक्षण र करको फरफारकको हदसम्म मात्र सान्दर्भिक हुने भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 7.1 को सम्बन्धमा कम्प्याक्ट अन्तर्गतका कार्यक्रमहरूको कार्यान्वयन कम्प्याक्ट तथा नेपालको प्रचलित राष्ट्रिय कानुन बमोजिम हुने भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 8.1 को सम्बन्धमा विद्युत प्रसारण परियोजना इलेक्ट्रिसिटी ट्रान्समिसन प्रोजेक्ट लगायतका सबै चल तथा अचल सम्पत्ति र परियोजनासँग सम्बन्धित जग्गा नेपाल सरकार वा नेपाल सरकारका निकायहरूको स्वामित्व रहनेछ भनी घोषणा गर्दछ। कम्प्याक्टमा रहेका प्रावधानहरूको
आशय र प्रयोगका बारेमा मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट 2078 भदौ 23 सेप्टेम्बर 8 2021 मा नेपालले प्राप्त गरेको स्पष्टीकरणले कम्प्याक्टको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपालको रहेको छ। व्याख्यात्मक यो घोषणा सहित सम्मान्य सभामुख महोदयको अनुमतिले नेपालको संविधान 2007-9 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 2025 को खण्ड क बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणा सदनमा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। आज हामीले एमसीसी का विषयलाई लिएर संसद भवनभित्र सांसदहरूले आफ्ना विचार व्यक्त गर्नुभएको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गर्यौं। नेताहरूले आज एमसीसी का विषयलाई लिएर के भन्नुभयो त? एमसीसी सही हो या गलत? एमसीसी संसदबाट अनुमोदन गराउनु उपयुक्त हो कि होइन भन्ने सवालमा नेताहरूले आफ्ना धारणा प्रकाश पार्नुभयो। यही सन्दर्भलाई लिएर यहाँहरू समक्ष आज हामीले यो सामग्री प्रस्तुत गर्यौं। यो सँगै आजको कार्यक्रम चक्रव्यूहको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।